आज मेन हाम्रो विषयवस्तु यो बुद्धिज्म भन्ने बित्तिकै स्टार्टिङ पोइन्ट भनेको बुद्ध हामी भन्छौँ। बुद्ध एज अ पर्सन हामी बुझिरहेका हुन्छौँ। अब नेपालमा लुम्बिनीमा जन्मेको, सिद्धार्थको रूपमा जन्मेको, इन्लाइटन भयो, हामी स्कुलमा पनि पढिरहेको स्टोरीहरू हो। गृह त्याग गर्यो, त्यसपछि जङ्गलमा गएर ध्यान बस्यो, अनि ज्ञान प्राप्त गर्यो र ज्ञान बाँड्यो। सो हाम्रो स्टोरी चाहिँ यो यति स्टोरी चाहिँ कसैलाई पनि कन्फ्युजन छ जस्तो लाग्दैन। सबैले सुनिआएकै विषयवस्तु हो र त्यसपछि प्रायलाई चाहिँ यो स्टोरी चाहिँ यहीँनिर चाहिँ एन्ड हुन्छ। जङ्गलमा गयो, ध्यान बस्यो, ज्ञान प्राप्त भयो, त्यसपछि स्टोरी चाहिँ त्यसपछि एन्ड हुन्छ। तर धेरैको चाहिँ कौतूहलता र जिज्ञासा पनि यहीँनिर एन्ड हुन्छ, किनभने ज्ञान प्राप्त भयो भनेपछि त्यो नै स्टोरीको क्लाइमेक्स हो भन्नेमा चाहिँ पुग्छ। अब हामी भन्छौँ लाइफ स्किलको यदि विद्यार्थी हौँ भने त्यतिमा चाहिँ चित्त बुझाउनु हुँदैन है। उहाँले त ज्ञान प्राप्त गर्नुभयो, आफ्नो कल्याण गर्नुभयो, तर जुन बाँडेको चाहिँ ज्ञान भनिएको हो त्यो ज्ञान चाहिँ हामीलाई चाहिँ उपयोगी सिद्ध हुन्छ भने यो सबै स्टोरी पढेको बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर हामी जुन चाहिँ गर्व गर्छौँ त्यसको चाहिँ काम आउँछ। अदरवाइज अब त्यसको कुनै उपयोगिता हामीले लिन सकिएन भने त्यसले खासै चाहिँ नहुने भएको भएर अब मेरो अहिलेको चाहिँ भनौँ न आजको डिस्कसन भनेको मैले के क्वेसन्सहरू चाहिँ बाट चाहिँ सुरु गर्छौँ र यसमा चाहिँ यहाँहरूको चाहिँ थप जिज्ञासा र त्यो अनुसार चाहिँ किन के क्वेसन्सहरू धेरै नै छन् कि। अब जस्तै अब बुद्धवाद अथवा बुद्धिज्म भनेकै के हो है। अब धेरैले यसलाई चाहिँ एउटा चाहिँ सम्प्रदायको रूपमा चाहिँ बुझिरहेको हुन्छ। होइन, यो त कहाँ सम्प्रदाय होइन, यो चाहिँ फिलोसफी हो, यो त दर्शन हो भने अरू कसैले चाहिँ यसलाई चाहिँ अर्को रूपमा बुझ्नुपर्छ भन्ने कुराहरू पनि आउला। यसमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ, किन यो धर्म हो अथवा होइन, अथवा दर्शन हो अथवा होइन। अब बुद्धिस्ट हुनु भनेको के हो है। अब यो चिज पनि अलिकति चाहिँ छलफलको विषय हुनसक्छ। अब बुद्धिज्ममा यो वर्सिप गर्ने, प्रार्थना गर्ने, पूजा गर्ने भन्ने चिजको चाहिँ अर्थ कहाँनिर छ, के अर्थ छ कि छैन अर्थ पनि है। धेरैले भन्छ बुद्धिज्ममा वर्सिप, प्रार्थना, पूजाको अर्थ छैन है भनेपछि यहाँ पनि एकचोटि छलफल गर्नुपर्ने विषयहरू छ। मूर्ति पूजा र मन्दिरको कुराहरू छन्, जुन चिज चाहिँ अब यो मूर्ति पूजक, मन्दिर पूजक चाहिँ किसिमको चाहिँ यो चाहिँ बुद्धवाद होइन भन्ने चाहिँ मान्यताहरू पनि हामीले चाहिँ सुन्नमा आउँछ भने यसमा के रहेछ है। यहाँ पनि पुरोहितहरूको चाहिँ कुराहरू अलि प्रश्न चिन्हको रूपमा होइन, भिक्षुनीसँग भने के हो कसो हो यी कुराहरू छन्। अर्को साह्रै नै चाहिँ डिबेट हुने चाहिँ विषय, बुद्धिस्टहरू शाकाहारी हुन् कि मांसाहारी हुन्। अर्को धेरै नै डिबेट हुने विषय, बुद्ध धर्म त हिन्दू धर्मको शाखा हो भन्ने विषय है, हो या होइन, के हो कसो हो। अर्को विवादित विषय, बुद्ध विष्णुको अवतार हो भन्ने विषय, यसमा पनि कसो के हो है। अर्को चाहिँ अब यो रिइन्कार्नेसन को विषय चाहिँ बुद्धिज्ममा अब के छ त है। अब यो विषय पनि अलिकति डिबेटको विषयहरू छ। त्यसपछि यो अघि नै भनिसकेको कुरा भयो सेम। त्यसपछि बुद्धिज्ममा पाप र पुण्य भन्ने चाहिँ कस्तो खालको चाहिँ कुरो आउँछ, यसको चाहिँ कन्सेप्ट के हो। र अन्य धर्महरूमा पनि पाप र पुण्यको त कन्सेप्ट छ,
फरक छ कि के छ? स्वर्ग र नरकको कुरा आउँछ, यो चाहिँ के हो कसो हो है? अर्को, बुद्धिज्म चाहिँ साइन्टिफिक धर्म हो र, साइन्टिफिक छ र भन्ने प्रश्न है। अनि कतिपयले चाहिँ बुद्धवादलाई चाहिँ यो दुःखवादी धर्म हो, किनभने यसले दुःख बाहेक अरू केही नै बोल्दैन भन्ने खालको पनि कुरा गर्छ। यसो हेर्दाखेरि हुन पनि हो, कसो हो? अब यसमा चाहिँ यसका ब्रान्चेसहरूका कुराहरू हामी अलिकति कुरा गर्नुपर्ने हुन्छ र यसमा बुद्धको चाहिँ मूलभूत शिक्षाहरूको जस्ट नाम उच्चारण मात्रै गर्ने हो भने अहिले मैले एकदम ओभरभ्यूमा जाँदैछु। 4 आर्य सत्य भनेपछि ओभर आर्चिङ यति कुराले सबै बुद्धका चाहिँ फिलोसफी, शिक्षा भनौँ, आचरण भनौँ, सबै चिज यसैमै अट्छ। 4 आर्य सत्यभित्र नै अट्छ भनेपछि साँच्चै बुद्धलाई चिन्ने हो भने यो 4 आर्य सत्यमै डिपली चाहिँ यसमा चाहिँ जानुपर्ने हो। जसले चाहिँ 4टा कुरा, यो 4 आर्य सत्यमा चाहिँ 4टा कुरा चाहिँ गर्छ। एउटा दुःखको विषयमा चाहिँ बुझाउँछ भने दुःखको कारण के हो त भन्दाखेरि यो कार्य कारण सिद्धान्तहरू, प्रत्यक्ष समुत्पाद भन्ने चाहिँ जुन सिद्धान्त छ, इन्टरडिपेन्डेन्ट ओरिजिनेसन भन्ने, त्यसपछि निर्वाण भन्ने चाहिँ टर्महरू प्रयोग हुन्छ, त्यसपछि मध्यम मार्ग भन्ने टर्महरू प्रयोग हुन्छ है। अब यी मूलभूत विषयहरू नि यो चाहिँ बेसिक, यति बेसिक चाहिँ थाहा भइसकेपछि अनि त्यसपछि हामी त्यसपछि अरू चिज चाहिँ रिड गर्न सक्छौँ, अरू चाहिँ कुराहरू चाहिँ हामीलाई चाहिँ रिलेट गर्न सक्छौँ। र अर्को चाहिँ यो बुद्धको उपदेश अनुसार अथवा चाहिँ बुद्धिस्टहरूले प्र्याक्टिस गर्दा गर्दै अथवा चाहिँ अन्तिम लक्ष्य भनौँ नि हामी, यो संसारको सत्यलाई चाहिँ साक्षात्कार गर्ने भन्ने विषय चाहिँ के हो भन्दाखेरि यी त्रिलक्षण भनेर 3टा चाहिँ लक्षणहरू है, अनित्य, दुःख, अनात्मा भन्ने। त्यस्तै अर्को स्ट्रिम छ जुनमा चाहिँ महायान स्ट्रिम भन्छ। महायान स्ट्रिममा चाहिँ बढी चाहिँ डिस्कसन हुने चाहिँ विषयवस्तु बोधिचित्त भन्ने, चित्त मात्रता भन्ने, त्यसपछि सुगत गर्भ, बुद्ध नेचर भन्ने विषय, त्यसपछि शून्यताको विषय। अब यी विषय चाहिँ मैले भन्न त भने महायानका चाहिँ मा चाहिँ बढी यो यसको छलफल हुन्छ। तर यो चाहिँ अरू ब्रान्च जुन चाहिँ थेरवाद, जुन चाहिँ श्रावकियानमा पनि यी कन्सेप्टहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। त्योबाट अलग चाहिँ होइन है, तर छलफल गर्ने तरिका र छलफल गर्ने जुन डिग्री चाहिँ मात्रै फरक हो। यो मैले एकदम ओभरभ्यू विषयवस्तुलाई चाहिँ यहाँ राख्ने चाहिँ प्रयास गरेँ। यो भनौँ न, इज इट अ रिलिजन, यो फिलोसफी हो कि अथवा यो दुवै होइन, यो अझ अर्को चाहिँ कुनै भन्नुपर्छ भन्ने खालको विषयमा डिफ्रेन्ट थट्सहरू छन्। यो विषयमा यहाँहरूले यो च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ र मैले अब समयलाई पनि हेरेर जस्ट 2टा चाहिँ विचार चाहिँ यो लाइभ तपाईँले गरेर पनि बोल्न सक्नुहुन्छ। 2टा मात्रै विचार यताबाट लिन्छु भने च्याट बक्समा चाहिँ अरू विचारहरू चाहिँ च्याट बक्सबाट चाहिँ अनिसजीले भन्नुभएको छ। यो चाहिँ बुद्धिज्म चाहिँ वे अफ लिभिङ हो, यो चाहिँ एउटा जीवन जिउने चाहिँ पद्धति र यहाँ भनेर अरू पनि विचारहरू आइरहेछ। हाम्रो राजनजीले चाहिँ साइन्स अफ लिभिङ भन्नुभयो, जिउने चाहिँ एउटा चाहिँ यो विज्ञान हो भनेर भन्नुभएको छ है। यो चाहिँ विषय चाहिँ कसरी कहाँ हेऱ्यो त्यही नै देखिने रहेछ है। र मैले यो उठान गर्नुपर्ने किनभने भने यो रिलिजन हो होइन भन्ने कुरा गर्दाखेरि यो चाहिँ एक हिसाबले हेऱ्यो भने यो रिलिजन हो। कसरी हो भन्दाखेरि अब जस्तै अब पपुलेसनमा हेर्ने हो भने अहिले चाहिँ झन्डै चाहिँ अब 500 मिलियन भनेको झन्डै 50 करोड चाहिँ
यो पपुलेसन यो वर्ल्डमा चाहिँ 50 करोड चाहिँ बुद्धिज्म मान्नेहरू अथवा बुद्धिज्म अभ्यास गर्नेहरू चाहिँ छन्। त्यो कारणले गर्दाखेरि यो पपुलेसन बनाउनेहरूले चाहिँ पपुलेसनको जुन यो क्याटेगोराइज गर्नेहरूले चाहिँ यसलाई चाहिँ एउटा वर्ल्ड रिलिजनको रूपमा, यो चाहिँ नम्बरमा हेर्ने हो भने 5औं नम्बरमा आउँछ। क्रिस्चियन चाहिँ फर्स्टमा आउँछ, मुस्लिम आउँछ दोस्रो नम्बरमा, अनि त्यसपछि तेस्रो नम्बरमा हिन्दुइजम आउँछ, अनि चौथो नम्बरमा चाहिँ नन रिलिजन मान्ने, कुनै पनि रिलिजन नमान्नेहरूको चाहिँ क्याटेगोरी आउँछ भनेपछि, अनि 5औं नम्बरमा चाहिँ बुद्धिज्म आउँछ। त्यसपछि चाहिँ भनेपछि यो चाहिँ वर्ल्ड रिलिजनको रूपमा चाहिँ आइरहेको कारणले एकदम ठुलो मास, ठुलो यो पपुलेसनले चाहिँ यो आइडियोलोजी, यो चाहिँ प्रिन्सिपलमा चाहिँ फलो गरिरहेछ अथवा चाहिँ प्र्याक्टिस गरिरहेछ भन्ने मानेमा अब यो रिलिजनको रूपमा चाहिँ यसलाई चाहिँ राखिया छ। र रिलिजनको फेरि कुरा गर्दाखेरि रिलिजनले चाहिँ कुनै एउटा फेथ, कुनै एउटा चाहिँ विश्वास, एउटा गड हैन अथवा ईश्वर भन्ने खालको चाहिँ एउटा जेनरली चाहिँ लिइरहेको हुन्छ, एउटा चाहिँ फेथमा चाहिँ डिपेन्डेन्ट हुन्छ। तर बुद्धिज्म चाहिँ यो फेथ भन्ने चाहिँ चिजबाट अलग भएको यो त्यो खालको चाहिँ यो आइडियोलोजी अथवा चाहिँ यो चाहिँ वाद भएको भएर अब यसलाई चाहिँ रिलिजनमा राख्न मिल्दैन कि भन्ने विचार आएको खास चाहिँ त्यो हिसाबले हो। यसमा चाहिँ मोर एक्सप्लोरेसन र यो सत्यलाई चाहिँ खोजबाट चाहिँ सत्यसम्म पुग्ने, जबकि पूर्व स्थापित चाहिँ कुनै एउटा चाहिँ विचारलाई चाहिँ मानेर चाहिँ त्यसको आधारमा अगाडि बढ्ने नभइकन यसमा चाहिँ आफैले खोजेर आफ्नो चाहिँ सत्य आफैले चाहिँ स्थापित गर्नुपर्ने त्यो खालको चाहिँ यो खालको चाहिँ वाद भएको भएर बुद्धवादलाई चाहिँ रिलिजन भन्नमा धेरैलाई चाहिँ हिचकिच चाहिँ छ। तर यसको अर्को पाटो हेर्ने हो भने अघि भने जस्तै ठुलो पपुलेसनले यो पद्धतिलाई चाहिँ आत्मसात गरेको छ। अनि त्यसपछि अब यसमा पनि हेर्नुभयो भने अरू धर्महरूमा, अरू सम्प्रदायहरूमा जस्तै नै अब ड्रेस कोडदेखि लिएर कुनै रिचुअल्सहरूदेखि लिएर कुनै चाहिँ ग्रन्थहरू, कुनै चाहिँ त्यस्तो कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। र त्यसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ रिलिजनको रूपमा पनि हेर्न सकिन्छ। भने रिलिजन भन्ने बित्तिकै नै, यो धर्म सम्प्रदाय भन्ने बित्तिकै नै मान्छेलाई एलर्जिक पनि हुने भएको भएर मान्छेहरूलाई जेनरली यो चाहिँ यो युज गर्न चाहिँ नचाहेको कारण त्यो हो। किन एलर्जिक भन्दाखेरि रिलिजनले एउटा काम के गर्छ भन्दाखेरि युनाइट गर्ने काम गर्छ भने नि 500 मिलियन पपुलेसनलाई चाहिँ एउटा चाहिँ विचारधारामा ल्याउने काम गरेको छ भने फेरि एट द सेम टाइम रिलिजनले डिभाइड गर्ने काम पनि गर्छ है। डिभाइड गर्ने काम कसरी गर्छ भन्दाखेरि रिलिजन तपाईँले अब एउटा समात्ने बित्तिकै तपाईँले त्यो एउटा मत अब भनौँ न साँच्चै अभ्यास गरेर साँच्चै बुद्धले भने जस्तै चाहिँ इन्लाइटनमेन्ट हुनेमा गयो भने त्यहाँ कुनै त्यस्तो खालको डिभिजन भन्ने नै भएन, सिद्धिहाल्यो। तर प्राय मान्छेले चाहिँ बुद्धिज्म अवलम्बन गर्नु भनेको चाहिँ मतलब केही बुद्धिज्मका चाहिँ केही पक्षहरूलाई चाहिँ उसले आत्मसात गरे हुन्छ र साँच्चै चाहिँ पूर्ण रूपमा चाहिँ साँच्चै इन्लाइटनमेन्टको पाथमा, इन्लाइटनमेन्टकै बाटोमा चाहिँ गएको हुँदैन। अनि त्यसपछि ऊ चाहिँ केमा फस्छ भन्दाखेरि मतान्तरमा। हामी यो मान्छौँ, तिमीहरूले मान्ने चिज चाहिँ यो गलत छ। सो मान्ने र नमान्नेमा चाहिँ जान्छ र मान्ने नमान्नेमा जाने बित्तिकै अब रिलिजन चाहिँ डिभाइडरको रूपमा काम गर्छ। डिभाइडरको रूपमा काम गरेपछि अब त्यहाँ वाद विवाद र झैँ झगडाको चाहिँ कुरा आउँछ। त्यो हिसाबले हेर्ने हो भने अब बुद्धिज्म चाहिँ पनि साँच्चै त्यस्तै खालको चाहिँ एउटा चाहिँ डिभाइड गर्ने खालको चाहिँ कुनै हो त साँच्चै
भन्ने खालको चाहिँ त्यसरी हेर्यौँ भने अब चलन चल्तीमा मान्छेहरूले जुन जुन किसिमले गइरहेछ अब त्यहाँ त्यस्तो रिलिजियस भाव नभएको होइन, तपाईँले पाउनुहुन्छ। अब त्यो गलत हो, त्यो राइट हो, त्यो रङ हो, त्यो चाहिँ अब हामीले मूल्याङ्कन गरिकन आफूलाई कसरी प्रस्तुत गर्ने र आफू र आफूसँग सम्बन्धित अरूलाई कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो चोइस, आफ्नो आफूले चाहिँ अगाडि बढाउने कुरा भए, तर चाहिँ रिलिजियसनेसको चाहिँ भाव इन अ सेन्स तपाईँलाई सजिलो हुन्छ रिलिजियस जुन रिलिजियसनेसबाट चाहिँ तपाईँ एन्टर हुनलाई एउटा चाहिँ अर्गनाइज किसिमको चाहिँ सेटअपमा चाहिँ प्र्याक्टिस गर्नलाई केही सुविधाहरू तपाईँलाई पाउनुहुन्छ भने एट द सेम टाइम यो रिलिजियस भावले चाहिँ डिभाइड गर्ने र अरू रिलिजनहरूलाई प्रति चाहिँ द्वेष भाव आउने, अरू रिलिजनका कुराहरू आए कि टेन्सन हुने है, रिस उठ्ने अथवा चाहिँ यो चाहिँ पराया जस्तो अन्य जस्तो चाहिँ त्यस्तो चाहिँ ठान्ने चाहिँ यो खालको चाहिँ टेन्डेन्सी हुने भएको भएर अब बुद्धिज्म एज अ रिलिजन भन्नलाई चाहिँ धेरैलाई चाहिँ यो चाहिँ त्यति चाहिँ निको चाहिँ लाग्दैन है। त्यो भएर अब हामी यदि चाहिँ बुद्धिज्मलाई चाहिँ ट्रु सेन्समा बुझ्छौँ भने यसलाई रिलिजन भनौँ, फिलोसफी भनौँ र जुनसुकै टर्म युज गर्दाखेरि पनि त्यहाँ खास आपत्ति चाहिँ त्यस्तो हुँदैन। तर यो चाहिँ मेरो विचार है। अब यो मेरो विचारमा केही थप विचारहरू छ भने अब यो लास्ट एउटा चाहिँ विचार चाहिँ रविन्द्र छ। अब धर्मको अर्थलाई विभिन्न किसिमले व्याख्या गर्ने गर्छ। त्यो भन्दा बुद्ध धर्मले चाहिँ धर्मलाई के नै आफूले गर्नुपर्ने कर्तव्य कर्मसँग जोडेर लियो भने बढी सहज जस्तो त्यसरी लिन्छ जस्तो लाग्छ मलाई। रविन्द्रले भन्नुभयो अनुसार त अझ चाहिँ कर्मतिर लाने हो भने यो चाहिँ मोर वे अफ लिभिङको कुरा जस्तो आयो है। हजुर हस्, धन्यवाद। रक्षाजीले केही भन्नु लाग्नु भयो? अहिले भर्खर भन्नुभएको आइडियासँग म्याच गरेँ मैले पनि है। अलिकति अस्ट्रेलिया रिलिजियस कन्ट्री हो है। यहाँ क्रिस्चियनहरू धेरै छन् तर सबै धर्मका मानिसहरू छन्। तर सबै धर्म अरू धर्महरू भन्दा बुद्धिज्म जसले बिलिफ राख्छन् उनीहरू चाहिँ क्रस रिलिजन सबैले मन पराउँदो रहेछन् होइन। सबैले रेस्पेक्ट पनि गर्छन्। ओपननेस एउटा बुद्धिज्मको कर्म एभ्रिथिङ इज अबाउट कर्म भन्ने त्यो फिलोसफी एकदमै पपुलर छ यहाँ चाहिँ अरू धर्मकोहरूले पनि। तर एउटा कुरा चाहिँ हामीले याद गर्नु, मलाई चाहिँ जहाँसम्म लाग्छ बुद्धिज्म फिलोसफी बिग पार्ट फिलोसफी हो। त्यस कारणले बुद्धले रिपिटेडली आइ एम नट गड भन्ने जुन एउटा डिफ्रेन्ट फिलोसफी एउटा प्रेजेन्ट गरेको छ संसारसम्म चाहिँ, त्यस कारणले गर्दाखेरि पिपल आर एक्सेप्टिङ इट इन मोर ओपन वेज होइन। जब धर्म हुन्छ नि तब इट बिकम्स क्लोज कम्युनिटी। त्यसले त्यो अरूहरूलाई बाहिर राख्छ, सर्कलबाट बाहिर राख्छ। तर बुद्धले चाहिँ बुद्धिस्ट फिलोसफीमा चाहिँ धर्म होइन यो फिलोसफी हो, वे अफ लाइफ हो भनेको धेरै सुनिन्छ। त्यो एउटा पपुलर आइडिया छ यहाँ होइन। त्यसैले सबैले मन पराउँछ, सबैजना बुद्धिस्ट उसमा इन्क्लुड हुन्छन् होइन। त्यो हामीले अलिकति त्यसमा जोड दिनुपर्छ जस्तो लाग्छ है। बुद्ध हामी नेपाल बुद्धको देश भनेर जुन एउटा लिन्छौँ, इट्स अ बिग थिङ फर अस है। कतिलाई थाहा पनि छैन। रक्षाजी एकदम धन्यवाद है, तपाईँले एकदम राइट पोइन्ट चाहिँ उठाउनु भयो। बुद्धिज्म चाहिँ यो क्रस रिलिजनमा पनि पपुलर किन भयो भन्दाखेरि अगेन यो चाहिँ यसको रिलिजियसनेसको चाहिँ पार्ट चाहिँ नभइकन यो मोर चाहिँ यो इन्क्लुसिभ छ क्या। यसमा चाहिँ इन्क्लुसिभ इन अ सेन्स यो प्र्याक्टिस चाहिँ एकजना क्रिस्चियन भएर पनि उसले प्र्याक्टिस गर्न सक्ने, प्र्याक्टिस गरेर हेऱ्यो भने सेम एउटै लाभ आउने। एकजना मुस्लिमले पनि यो प्र्याक्टिस गर्यो भने उही नै बेनिफिट चाहिँ उत्तिकै आउने, उही नै आउने। अनि त्यो खालको हुने भएको भएर यो चाहिँ मोर इन्क्लुसिभ भएर त्यो खालको चाहिँ
गइरहेछ र अहिले हाम्रो रविन्द्रजीले भन्नुभयो जस्तै अब यो कर्तव्य कर्म चाहिँ यसको एउटा इम्पोर्टेन्ट पार्ट हो। गराइ भनौँ न, केही यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने खालको चाहिँ र यो राइट चिज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कर्मको जुन उठाउनु भयो यसको एउटा पार्ट हो भने अब फिलोसफीको हिसाबले हेर्ने हो भने यसले सत्यसम्म ट्रुथसम्म चाहिँ पुग्नको लागि जुन मेथड युज गर्छ र जुन तरिकाले ट्रुथसम्म पुग्ने कुरा गर्छ त्यो चाहिँ अब सबैको अपिलको विषय अथवा चाहिँ अघि भन्नु जस्तै अरू रिलिजनहरूलाई पनि अपिलिङ उनीहरूले पनि गर्न चाहने र सक्ने चाहिँ भएको कारण चाहिँ एउटा चाहिँ के भन्दाखेरि यसको ट्रुथको बारे जुन खालको चाहिँ विचार हो र ट्रुथसम्म पुग्ने जुन मेथड हो त्यो चाहिँ निकै इन्क्लुसिभ छ। यसले चाहिँ तिमीले यस्तो टिका लगायो भने मात्रै चाहिँ यो गर्न पाइने, तिमीले यो लुगा लगायो भने मात्रै यो गर्न पाउने, तिमी यो खालको भयो भने तिमी नर्कमा जान्छौ, यो खालको चाहिँ तिमी चाहिँ कलरको लुगा लगायो भने तिमी स्वर्गमा जान्छौ भन्ने टाइपको चाहिँ त्यतातिर चाहिँ नआइकन एक्ज्याक्टली यो हजुर मैले यसो अब यहाँ मुस्लिम कम्युनिटीहरू छन्, क्रिस्चियनहरू छ, उनीहरूको बारेमा नि बुझेँ, उनीहरूसँग सङ्गत गरेँ होइन। उनीहरू पनि एकदमै इन्क्लुसिभ छन्, उनीहरू पनि एकदमै ओपन छन्। जति हिन्दू हामी क्लोज छौँ नि, हामी अरूलाई बाहिर राख्छौँ होइन, उनीहरू हिन्दूहरू पनि के अरे बुद्धिस्टहरू पनि मुस्लिमहरू पनि क्रिस्चियनहरू पनि एकदमै वेलकमिङ रिलिजन छ होइन। तर वन्स वी गेट टु देम होइन, उनीहरूको रुलहरू होइन अलिकति थ्रेटनिङ काइन्ड अफ तपाईँले भन्नुभयो जस्तै पनिस यस्तो हुन्छ नर्क यस्तो हुन्छ नि, त्यो चिजहरू बढी छ। बुद्धिज्ममा एकदमै त्योबाट बाहेक होप छ होइन, पोजिटिभिटी छ, अप्टिमिजम छ। त्यो चिजले मान्छेलाई एट्र्याक्ट गर्दो रहेछ कि थ्रेटले भन्दा। धेरै जस्तो धर्ममा चाहिँ पनिसहरू हेलको कन्सेप्टहरू छ, एकदमै स्ट्रङ छ होइन। पिपल फियर कि होप, एउटा अरूले फियर बाँड्छन्, बुद्धिज्मले होप बाँड्छ जस्तो लाग्छ है, मेरो अहिले यसो अब्जर्भेसन आफ्नो। त्यसले गर्दाखेरि अझै पपुलर हुँदैछ र धेरै अगाडि जान्छ यो बुद्धिज्मको फिलोसफी होइन। समयअनुसार परिष्कृत हुनु जरुरी छ होइन, तर इट विल गो फार जस्तो लाग्छ मलाई चाहिँ है। मलाई चाहिँ म हिन्दू भए पनि सानैदेखि फ्यामिली इन्फ्लुएन्स है बुद्धिज्ममा हामी ढल्क्यौँ, एज अ रिलिजन बिलिभ गर्दै बढ्यौँ हामी होइन। तर अब बिस्तारै होइन कि भन्नेतिर म पनि त्यतातिर सोच मेरो ढल्किँदैछ। इन्टरनेसनल एउटा जुन मान्छे अरू कम्युनिटी बुझ्दै जाँदाखेरि अरूहरूले बुद्धिज्मलाई धर्म भन्न चाहँदैनन्, म पनि बिस्तारै त्यतैतिर बढ्दैछु जस्तो लाग्छ। यो विषयलाई अब बिट मार्नतिर लागौँ है। यहाँ विचारहरू चाहिँ एउटा राइट डिरेक्सनमा चाहिँ जाने हिसाबले चाहिँ विचारहरू आइसकेको छ र अब यो एउटा टर्म चाहिँ भर्खरै रक्षाजीले चाहिँ उठाउनु भयो। अब धर्म भन्ने शब्द यो साह्रै नै यो अनेकार्थी शब्द हो कि यो चाहिँ धर्म भन्ने शब्दले चाहिँ धेरैवटा चाहिँ अर्थ लगाउँछ, अनि त्यो भएर चाहिँ मान्छेहरू चाहिँ कन्फ्युज पनि हुने भयो। अब एउटा सेन्टेन्स छ कि जुन चाहिँ त्यो सेन्टेन्स आफै कन्फ्युजिङ छ। बुद्ध धर्म कुनै धर्म होइन भन्यो भने होइन, यो कतिको अब कसरी बुझ्नुहुन्छ? अब यहाँ बुद्ध धर्म होइन भनेर भन्दाखेरि यहाँ अगाडिको धर्म र पछाडिको धर्मको चाहिँ अर्थ फरक छ कि है। अगाडिको धर्म भन्ने चाहिँ बुद्ध धर्म होइन भन्दाखेरि अगाडिको धर्मले चाहिँ के भन्छ भन्दाखेरि धर्म चाहिँ अब एकदम ओरिजिनल तपाईँ चाहिँ डिक्सनरी मिनिङतिर जानुभयो भने धारयति धर्म भन्छ कि। धारयति भने जुन कुनै चाहिँ अब्जेक्ट, कुनै एउटा चाहिँ विषयवस्तुले धारण गरेको उसको आफ्नो स्वभाव, उसले धारण गरेको उसले बोकेको एउटा चाहिँ जुन नेचर हुन्छ, त्यो नेचरलाई नै धर्म भन्ने चाहिँ शब्द चाहिँ प्रयोग भएको रहेछ है परापूर्व कालमा, सनातन अवस्थामा है। तर त्यो चिज चाहिँ बिस्तारै चेन्ज हुँदै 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 धर्म भन्ने शब्द चाहिँ एउटा चाहिँ ग्रुप अफ पिपल अथवा एउटा चाहिँ तरिकाबाट हिँड्ने, एउटा कल्चर मान्ने, एउटा किसिमले खाने हो तिनीहरू चाहिँ भन्ने खालको चाहिँ अथवा एउटा एरियामा बस्ने
भन्ने अर्थमा चाहिँ बिस्तारै गयो र त्यही धर्मलाई चाहिँ अब कार्ल मार्क्सले फेरि अर्को एउटा चाहिँ भनेछ धर्म चाहिँ अफिम हो है, रिलिजियन इज अ ओपियम। यो जति पनि संसारमा चाहिँ दुःख र जति पनि यो उत्पीडनहरू छ, जति पनि समस्याहरू छ, त्यो चाहिँ त्यसको चाहिँ एउटा कारण भनेको चाहिँ धर्म हो। धर्मले गर्दाखेरि नै यहाँ चाहिँ समाजमा उच निच र उत्पीडनहरू भइरहेको छ भनेर चाहिँ भन्दाखेरि त अब त्यो सुन्ने मान्छेहरूलाई यो धर्म भन्ने चिज चाहिँ शब्द नै यति एलर्जिक हुँदै गएर भयो कि यही तममा पनि यो सायद यो रिलिजनको डिबेट चाहिँ आएको हुनसक्छ। त्यो खालको चाहिँ गयो है। त्यसैले अब हामी अब स्वतन्त्र रूपमा चाहिँ चिन्तन गर्ने र ट्रुथलाई बुझ्न खोज्नेहरूले चाहिँ यो एउटा डेफिनेसन अथवा एउटा पक्षमा चाहिँ नगइकन यो अनेक पक्षलाई समेत बुझेर चाहिँ गयौँ भने हामी कन्फ्युजनमा पर्दैनौँ र अरू कन्फ्युजनमा परेकाहरूलाई पनि हामी चाहिँ सम्झाउन बुझाउन चाहिँ सक्षम हुन्छौँ। अब आफै कन्फ्युजनमा भयो भने त त्यसपछि समस्या नै हुने भयो। त्यसैले बुद्ध धर्म कुनै धर्म होइन भन्दाखेरि कस्तो विरोधाभास सुनिन्छ है भन्दाखेरि बुद्ध धर्म भन्दाखेरि बुद्धले सिकाएको शिक्षाहरू प्रिन्सिपल र जुन सत्यसम्म जाने जुन वे अफ मेथड अफ इन्भेस्टिगेसन है त्योलाई चाहिँ बुद्ध धर्म भन्न खोजेको हो। अब विभिन्न अरू मेथड पनि होला र हिन्दू धर्मकै कुरा गर्ने हो भने त्यहाँ धेरैवटा चाहिँ त्यस्तो मेथडहरू छ जसले चाहिँ अब सत्यसम्म चाहिँ पुग्नको लागि भनेर चाहिँ गरिन्छ हैन। सो ती मध्ये चाहिँ एउटा मेथडको रूपमा जसले चाहिँ अब सत्यसम्म पुग्नलाई चाहिँ सुविधाजनक सजिलोसित चाहिँ पुग्न सक्ने भन्ने अर्थमा बुद्ध धर्म भन्ने चाहिँ शब्द प्रयोग भएको हो भने यो कुनै धर्म होइन भन्ने मतलब कुनै यस्तो एउटा चाहिँ बाडिएको एउटा चाहिँ घेराभित्र बसेको चाहिँ यो चाहिँ एउटा ग्रुप अफ पिपल अथवा कल्चर चाहिँ कल्चरल ग्रुप जस्तो चाहिँ खालको होइन भनेर भन्न खोजेको है। त्यसैले अब यही कुरो नबुझेर कतिले चाहिँ गुम्बा जलाउन गए, कोही चाहिँ मन्दिर भट्काउन गए, कोही चाहिँ संस्कृतको ग्रन्थहरू चाहिँ जलाउनतिर लाए भनेपछि यी कुराहरू भनेर चाहिँ कन्फ्युजनका चाहिँ उपजहरू हुन् भनेर भन्दै यो विषयलाई चाहिँ मैले यहीँ बिट मार्ने चाहिँ तिर लागेँ र हामी अर्को विषयमा चाहिँ जान्छौँ। यो विषयलाई अहिले एकछिन चाहिँ राखौँ। अब बुद्धिज्ममा पनि वर्शिप प्रार्थना पूजा जस्तो खालको चाहिँ हामी चाहिँ पाउँछौँ है। फेरि अर्कोतिर चाहिँ हामी कुरा गर्दाखेरि बुद्धिज्म चाहिँ रिलिजन होइन, यहाँ कहाँबाट यो वर्शिप र प्रार्थनाको कुरा आयो भन्ने कुराहरू पनि आउला र अब यहाँनिर चाहिँ हामीले अलिकति छलफल गर्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर आउँछ। जस्तै प्रार्थना यो पूजा भनेको सबै रिलिजनहरूका चाहिँ एउटा वान अफ द क्यारेक्टर नै हो है। क्रिस्चियनहरू आफ्नै किसिमले चाहिँ प्रार्थना गर्छन्, पूजा गर्छन्, हिन्दूहरूको आफ्नै तरिकाको चाहिँ प्रार्थना हुन्छ, पूजा हुन्छ र त्यो प्रार्थना पूजाको हेर्दाखेरि सबै प्रार्थना पूजा नै हुन्, तर चाहिँ त्यहाँ चाहिँ इन्टेन्सन, त्यहाँ चाहिँ नेचर चाहिँ फरक भएको भएर अनि त्यसपछि त्यहाँ चाहिँ आफ्नो पाठ चाहिँ हुँदै जाने हो है। त्यो हिसाबले एकचोटि बुझ्यौँ भने यो वर्शिप प्रार्थना पूजाको पनि अलिकति चाहिँ रिलेभेन्स चाहिँ हामी बुझ्छौँ। नत्र फेरि गोलमटोल हुने भएको भएर यो विषयमा पनि अलिकति हामी चाहिँ प्रवेश गर्नतिर जान्छौँ। र अब मैले एउटा प्रश्न राखेँ, अब यसमा चाहिँ यो बुद्धिज्ममा अलिक परिचित भएकाहरूबाट मैले यो क्वेसनको एन्सर चाहिँ एक्सपेक्ट गरेको छु। बुद्धिज्मको वर्शिप प्रार्थना पूजा र अन्य धर्महरूमा चाहिँ एउटै खालको छ कि अलिकति फरक छ कि यो विषयमा मैले रूप दाइलाई
रिक्वेस्ट गरेर? एउटै त होइन जस्तो लाग्छ होइन। अब मैले अब धेरै जसो अब हिन्दुजमको अब साथीहरूकोबाट यताउता हेर्दाखेरि अब धेरै जसो चाहिँ त्यसमा हिन्दूमा चाहिँ भक्ति भावमा धेरै झुकाव देखिन्छ, भक्ति भावमा। अनि त्यो भक्ति भावको जस्तै अब भक्ति सङ्गीत नै भयो होइन। अब सङ्गीतबाट पहिला चाहिँ सङ्गीतमा गएर त्यसमा भक्ति गरेर त्यो भक्तिबाटै मनलाई आनन्द गर्ने, त्यहीबाटै नै धर्मको कुरा सिक्ने भन्ने हुन्छ। तर हाम्रो यो बुद्धिज्ममा चाहिँ त्यस्तो प्रकारको होइन। त्यही हिन्दूकै प्रभावबाटै हामीलाई चाहिँ यो अहिले जुन बुद्ध पूजाहरू अहिले विभिन्न ठाउँमा चाहिँ बिहारमा अहिले बुद्ध पूजा हाम्रो घर घरमा पूजाहरू हुन त भगवान् बुद्धले त हामीले दर्शनमै लानुभएको हो, तैपनि त्यही दर्शनै देखाउनु भएको हो त्यो पूजाबाट होइन। अब तैपनि अब हिन्दुजमको त्यो प्रभाव परिरहेको जस्तो मलाई चाहिँ लाग्छ। तर त्यसमा पनि अब हामीले चाहिँ अब प्रार्थना जस्तै हामी अब गुरुमण्डल पूजा गर्छौँ होइन। गुरुमण्डल पहिला नै हामीले अब गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ भनेर जुन हामीले लिन्छौँ, अब त्यसलाई पहिला चाहिँ हामीले गुरु मान्न पनि त्यो प्रार्थना नै हो। त्यसैले अब हुन त अब भगवान् बुद्धले मलाई प्रार्थना गर्नु, मलाई यो गर्नु, मलाई पूजा गर्नु भनेको त छैन होइन। अब त्यो नभए पनि हामी आफैले नै यो बनाएको जस्तो लाग्छ। त्यसैले अब हाम्रो बुद्धिज्ममा चाहिँ हाम्रो जस्तै अब अघिको पनि अब बुद्ध बाबको कुरा आयो होइन। त्यसैले अब के भन्नु, अब मलाई यसमा शब्द नै राख्न सकेन मैले। हजुर, हस्, धन्यवाद। रूप दाइले चाहिँ राइट ठाउँमा चाहिँ पोइन्ट आउट गर्नुभएको छ। यसमा शैलेन्द्रको पनि एउटा केही विचार राख्ने? मेरो विचारमा चाहिँ प्रार्थना पूजा भन्ने चिज चाहिँ हरेक धर्ममा एउटै हो जस्तो लाग्छ। किनकि हजुर भर्खर रूप दाइले भन्नुभएको जस्तै धर्मको प्र्याक्टिस गर्दाखेरि कसैले चाहिँ भक्ति मार्गको प्र्याक्टिस गर्छन्, कसैले ज्ञान मार्गको प्र्याक्टिस गर्छन्। अब यो पूजा प्रार्थना भनेको चाहिँ भक्ति मार्गको सुरुवात जस्तो लाग्छ। अनि पूजा पाठ जुनसुकै गरे पनि यो चाहिँ अब श्रद्धा डेभलप गर्नलाई, कुनै चिजप्रति चाहिँ श्रद्धा डेभलप गर्नलाई प्रार्थना पूजा गर्ने हो। र जो चाहिँ ज्ञान मार्गतिर लाग्छन् उनीहरूले चाहिँ सुरुमा श्रद्धा डेभलप गर्ने, अनि पूजा गर्दाखेरि चाहिँ धेरै मनलाई चाहिँ एकदम सोच्नु पर्ने होइन। त्यसमा चाहिँ एकदम पूजामा मात्रै केन्द्रित भएर हामीले त्यसमा चाहिँ हामीले प्र्याक्टिस गर्न सक्ने, त्यो भएकोले चाहिँ यो प्रार्थना गर्ने, पूजा गर्ने चाहिँ सबै धर्ममा छन्। र अब विकृतिको रूपमा हरेक धर्ममा यो पूजा गर्दाखेरि चाहिँ पूजामा मात्रै सीमित हुने त छँदैछ। अब हिन्दू धर्म भन्दाखेरि पनि त्यहाँ पनि पूजा गर्दै त्यसको फिलोसफी अर्कै भइरहेको हुन्छ। र त्यस्तै मुस्लिम धर्मको कुरा गर्दाखेरि पनि उनीहरूले पनि आफ्नै किसिमले पूजा गर्छन्, एकदमै डिभोट भएर आफ्नो जुन इष्ट देवता हो अथवा परमेश्वर भन्छन् त्यसको बारेमा चाहिँ एकदम श्रद्धा व्यक्त गर्छन्। त्यही भएर मेरो विचारमा चाहिँ सबै धर्ममा चाहिँ पूजा गर्ने एउटै हो, तर विकृतिको कारणले चाहिँ हामीले अर्कै किसिमले चाहिँ बुझिरहेको हुन्छौँ। धन्यवाद शैलेन्द्र पनि एकदम राइट चिज चाहिँ पोइन्ट आउट गर्नुभयो र आफ्नो विचारहरू चाहिँ यहाँ च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। वर्सिप इन बुद्धिज्म इज फर अल भनेर हाम्रो योगेशजीले भन्नुभएको छ। अब मैले यो सबै चिजलाई चाहिँ अलिकति संश्लेषण गरेर यसमा एउटा थप कुरा चाहिँ छुटेको कुरा मात्रै थपेर म यसलाई चाहिँ बिट मार्नेतिर जान्छु। साथीहरूले भन्नुभयो जस्तै यो प्रार्थना पूजा यो सबै धर्महरूमा छ र भर्खर शैलेन्द्रले भने जस्तै यो श्रद्धा उत्पत्ति गर्नलाई एउटा हो। अब धेरै जसोमा चाहिँ श्रद्धाबाट भक्तिको लागि चाहिँ गर्ने चाहिँ हुन्छ र हामीले रिलिजनहरूमा र प्र्याक्टिसहरूमा हेर्दै गयौँ भने डिग्री कुन डिग्रीमा भनेर भन्दाखेरि अब भक्ति मार्ग नै भनेर डिक्लेयर भएको चाहिँ अब मेथडहरू छ जुनमा चाहिँ अब भक्ति नै मात्रै है, जस्ट भक्तिमै आफूलाई पूर्ण समर्पण गरेर आफ्नो इगोहरू आफू म केही नै होइन, मेरो चाहिँ खास चाहिँ के पनि अहङ्कार भन्ने चिज चाहिँ पूर्ण रूपमा केही पनि छैन भनेर चाहिँ छोडिदिने एउटा चाहिँ मेथड छ
त्यसबाट नै मुक्ति प्राप्त गर्ने एउटा चाहिँ मेथड छ जसलाई भक्ति मार्ग भनिन्छ। सो त्यो खालको पूजाहरू एक थरी। अर्को चाहिँ एउटा विशेष गरी यो क्रिस्चियनहरूमा चाहिँ क्रिस्चियन र मुस्लिमहरूमा चाहिँ हामीले पाउँछौँ त्यहाँ चाहिँ कस्तो खालको पूजा प्रार्थनाहरू हुन्छ भन्दाखेरि याचना टाइपको। र यो चिज चाहिँ अरूमा पनि पाउनुहुन्छ, इभन बुद्धिज्ममा पनि कता कता तपाईँले देख्नुहुन्छ पाउनुहुन्छ। याचना त्यो भनेको ईश्वरलाई चाहिँ सम्झेर ईश्वरसँग चाहिँ याचना गर्ने है, मलाई यो होस्, मलाई यो प्राप्त होस्, अथवा कसैलाई यो प्राप्त होस्, अथवा देशमा शान्ति होस् है भनेर पनि के भन्दाखेरि कुनै एउटा चाहिँ ईश्वरलाई चाहिँ सम्झेर ईश्वरमा चाहिँ आफ्नो चाहिँ सबै ध्यान चाहिँ डाइरेक्ट गरेर यस्तो होस् भनेर चाहिँ याचना गर्ने एउटा मेथड हुन्छ जसलाई चाहिँ एकदम आइडेन्टिफाइड रूपमा क्रिस्चियन मुस्लिमहरूमा चाहिँ त्यसलाई चाहिँ प्रार्थना भनेर भनिन्छ, वर्शिप भनेर भनिन्छ। भने अब हिन्दुइजमतिर हेर्ने हो भने पनि अब यो दुवै खालको पाउँछ। प्रार्थना यो ईश्वरलाई चाहिँ याचना गर्ने पनि पाउँछ भने कतै कतै चाहिँ अब जुन आराध्य देव हो, आराध्य देवको चाहिँ उपासना कुन अर्थमा भन्दाखेरि गुण गान गर्ने हैन, तिमी यस्तो हौ, तिमी यस्तो हौ, तिमी त यस्तो हौ भन्ने खालको चाहिँ गुणगान गर्ने। त्यो चिज पनि बुद्धिज्ममा नभएको होइन, बुद्ध गुणलाई चाहिँ सम्झेर बुद्ध चाहिँ यस्तो यस्तो गुण भएकोहरू भनेर चाहिँ गर्छन्। त्यसमा पनि के चाहिँ समानता हामीले पाउँछौँ। यसरी यो वर्शिप प्रार्थना पूजामा हेर्ने हो भने अघि भनिए जस्तै श्रद्धा उत्पन्न गर्ने त्यसपछि चाहिँ ज्ञानमा जाने भन्ने खालको एउटा प्याटर्न छ। तर समस्या र एउटा अब भनौँ न विकृति अघि भनिहाल्नु भयो, यो प्रार्थना पूजा चाहिँ रिलेटिभली सजिलो भयो ज्ञान भन्दा। अनि धेरै जसो मान्छेहरू अर्डिनरी बिइङ सामान्य मान्छेहरू चाहिँ केमा चाहिँ अड्कियो भन्दाखेरि वर्शिप प्रार्थना पूजामै गएर चाहिँ स्टप भयो, अड्कियो, सन्तुष्ट भयो। यो चाहिँ अब समस्या हो खास चाहिँ। यो चाहिँ एउटा प्रस्थान मार्ग हो, डोरवे हो, यो प्रवेश गर्नको लागि चाहिँ हो। तर चाहिँ यसैमै चाहिँ सन्तुष्ट भएर यहीँनिर चाहिँ अड्किने चाहिँ आयो। अनि त्यसले गर्दाखेरि चाहिँ ज्ञान सत्यको चाहिँ साक्षात्कार गर्ने चाहिँ त्यो चरणमा कहिले नै नपुग्ने भयो र जीवन चाहिँ त्यतिकै चाहिँ त्यो ज्ञान बिना नै चाहिँ जीवन चाहिँ व्यतीत हुने अवस्था चाहिँ प्राय सबैको भन्दिनँ म, प्रायको अर्डिनरी भनेर मैले भनेको साधारणतया चाहिँ यस्तो हुने भएको भएर वर्शिप प्रार्थना पूजाको चाहिँ उपादेयतालाई राम्ररी बुझ्यौँ भने वर्शिप प्रार्थना पूजाको चाहिँ त्यसलाई चाहिँ एकदमै दुत्कार गर्न पर्ने आवश्यक छैन है, त्यसलाई मजाले अवलम्बन गर्न सकिन्छ। बुद्धिज्ममा वर्शिप प्रार्थना पूजा गरिन्छ है, तर यसलाई चाहिँ मैले बुद्धिज्म मात्रै भनिनँ, यो सबै रिलिजनमा ज्ञानका कुराहरू छन् र प्रार्थनाका कुराहरू छन्। तर प्राय मान्छेहरू चाहिँ प्रार्थनामै अड्किने भएको भएर चाहिँ त्यहाँनिर चाहिँ समस्या हो। त्यो भएर यहाँ मेसेज चाहिँ के हो भन्दाखेरि जुन चाहिँ बुद्धिज्ममा अलिकति बढी जोड दिन्छ, बढी त्यसलाई चाहिँ फोकस गरिन्छ, यो श्रद्धा उत्पन्न गर्ने चरणबाट चाहिँ छिट्टै नै तुरुन्तै चाहिँ हामी ज्ञानको चाहिँ बाटोमा सत्यको खोजीमा चाहिँ तुरुन्तै लाग्नुपर्छ भन्ने कुरा भयो। अर्को एउटा विषय छ, जस्तै बुद्धिज्ममा वर्शिपको र अरूमा चाहिँ फरक के हो भन्दाखेरि बुद्धको प्रिन्सिपल अथवा बुद्धको वे चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ कुनै ईश्वरको पूजन चाहिँ यसमा हुँदैन र ईश्वरको अस्तित्वलाई यहाँ कुनै मान्यता राख्दैन है। त्यो कारणले गर्दाखेरि कुनै ईश्वर अथवा क्रिएटरलाई चाहिँ प्रार्थना गरेर त्यहाँबाट हामीलाई केही प्राप्त हुन्छ भन्ने खालको त्यो खालको चाहिँ यसमा शिक्षाहरू पाउनुहुन्न तपाईँले है। यसमा चाहिँ यहाँ हुने पूजाको चाहिँ एउटा तरिका भनेको चाहिँ अब गुरुलाई चाहिँ हामीले सम्मान गर्ने हो।
गुरुलाई कृतज्ञता ज्ञापन गर्ने हो। ओहो तपाईले यो चाहिँ कुरा नबुझाएको भए नसिकाएको भए मेरो जीवन त अन्धकारमय नै हुने रहेछ भनेर चाहिँ एकदम कृतज्ञ भाव भएर ग्रेटिट्युड भाव भएर बुद्धलाई एज अ गुरु है एज अ टिचरको रूपमा बुद्धप्रति चाहिँ नतमस्तक भएर बुद्धप्रति चाहिँ झुक्ने चाहिँ बुद्धिस्ट वे अफ वर्शिप हो। अब बुद्धिस्टहरूको चाहिँ पूजा अब यसो चाहिँ आँखा चिम्लेर अथवा चाहिँ बुद्धको गुणलाई सम्झेर गर्नेदेखि लिएर एकदम भव्य चाहिँ कर्मकाण्डको चाहिँ सहितको चाहिँ पूजा पनि पाउनुहुन्छ है। तर यसो हेर्दाखेरि अब ती पूजाहरू त त्यो त कुनै अन्य पूजा भन्दा चाहिँ के फरक भएर भन्ने खालको लाग्ला। अब त्यो कारण चाहिँ के हामीलाई किन लागेको भन्दाखेरि त्यहाँ चाहिँ हामीले त्यो पूजाको चाहिँ विषयमा विशेष गरी अब तन्त्रयान तान्त्रिजमको कुराहरूमा आउँदाखेरि एकदम धेरै चिजहरू सामग्री पूजा सामग्रीहरू बटुलेर एकदम ठुलै पूजाहरू गर्ने यहाँले देख्नुहुन्छ है। तर अब त्यहाँभित्र हेऱ्यौँ भने ती पूजाहरूभित्र हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ फिलोसफी लुकेको हुन्छ। अब जसले बुझेको छ तिनीहरूलाई ती पूजाहरू ज्ञानकै अभ्यास हुन् भने अब जसलाई चाहिँ जस बाहिरी आवरणमा मात्रै हेर्नेहरूको लागि चाहिँ त्यो भनेको अब एउटा ठुलो कन्फ्युजन कहाँनिर आउँछ भन्दाखेरि त्यो सामग्रीहरू चाहिँ चढाएर अथवा पूजा गर्दाखेरि मुक्ति प्राप्त हुन्छ भन्ने चाहिँ जुन एउटा त्यसलाई चाहिँ भगवान बुद्धले एकदम डोरै ठाउँमा एकदमै स्ट्रङ वर्डमा चाहिँ खण्डन र विरोध गरेको छ। के हो भन्दाखेरि शीलव्रत परामर्श भन्ने एउटा टर्म छ, शीलव्रत परामर्श। त्यो शीलव्रत परामर्श भनेको व्रत पूजा आदि गरेर मुक्ति पाइन्छ, व्रत पूजा आदि गरेर निर्वाण पाइन्छ, व्रत आदि पूजाहरू गरेर चाहिँ यदि चाहिँ क्लेशबाट चाहिँ निस्किन सकिन्छ भन्ने विश्वास जसले लिन्छ त्यो एउटा ठुलो खाडलमा चाहिँ छ अथवा खाडलमा चाहिँ तिर चाहिँ गइरहेछ भनेर चाहिँ पटक पटक बुद्धको चाहिँ उपदेशहरू आउँछ है। यहाँनिर बुझ्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि पूजा प्रार्थना वर्शिपको चाहिँ एकदम सीमित उद्देश्य छ। त्यो सीमित उद्देश्यलाई बुझेर त्यसपछि फेरि यस्तो छ, त्यो सीमित उद्देश्यबाट तपाईँ अगाडि बढ्नुभयो भने त्यसको चाहिँ फेरि असीमित डाइरेक्सनमा पुग्नुहुन्छ। मात्र चाहिँ हाम्रो अज्ञानताको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नै डेभलपमेन्टलाई चाहिँ रोकिने हो। अब यहाँ कुनै धर्मसँग सम्बन्धित भएन है। यो हिन्दू धर्ममा पनि त्यही नै हो। हिन्दू धर्ममा पनि यसरी नै रोकिने भएर चाहिँ समस्या हुने हो। र जसले चाहिँ यसलाई बुझेको अब त्यहाँ पनि अभ्यास गरेर क्लेशलाई चाहिँ धमाधम चाहिँ हटाउने र चाहिँ इन्लाइटनमेन्टतिर चाहिँ जाने हो भने र अरू धर्ममा पनि त्यसरी चाहिँ जान सक्ने हो भने त ठिक हो। तर चाहिँ नजाने र कतिपय चाहिँ शिक्षामा त त्यो फोकस नै छैन, ज्ञानतिर चाहिँ फोकस नै हुँदैन। जस चाहिँ याचना र प्रार्थनामा गुणगानमै मात्रै चाहिँ त्यो होल जीवन लाइफ नै कोर्स नै त्यति मात्रै त्यस्तो खालको हुँदाखेरि मात्रै चाहिँ यो प्रश्न चिन्ह लागेको हो भन्ने कुरामा चाहिँ ल्याएर मैले यहीँनिर टुङ्ग्याएँ। यसमा थप केही विचारहरू छ भने एउटा दुईटा विचार समय पनि हाम्रो चाहिँ लगभग चाहिँ सिधिसकेको भएर एउटा दुईटा विचारहरू छ भने हजुर भन्नु त तपाईँले पनि भनिसक्नु भएकै हो। मलाई के लाग्छ भने हामी पूजा गर्छौँ, पूजा गर्दाखेरि कुनै देउता कुनै मूर्ति त्यसमा अगाडि बसेर गरे हुन्छौँ नर्मल्ली। त्यसमा कस्तो हो भने आफू र जसलाई पूजा जहाँ पूजा गरे जसलाई पूजा गरे त्यो के पर्छ भन्दा आफ्नो क्षमता जति छ योग्यता ज्ञान जति छ त्योभन्दा जसलाई त्योसँग क्षमता ज्ञान चाहिँ बढी छ र हामीले त्यसलाई खुसी पार्न सक्यौँ भने अथवा त्यसले हामीलाई जे पनि गर्न सक्छ। त्यसकारण त्यसलाई खुसी पार्ने त्यसलाई त्यसको निगाहमा बस्ने हिसाबमा कतिले पूजा गरिराखेको छ भने बुद्ध धर्म चाहिँ त्यसरी नलिइकन बुद्ध धर्म के छ भने
जसलाई पूजा गरिएको छ त्यो भनेको एउटा सिद्धान्त हो। त्यो सिद्धान्त आफूले बुझ्न सक्यो, आफूले त्यो सिद्धान्त अनुसार गर्न सक्यो भने आफू पनि त्यो लेभलमा पुग्न सकिन्छ भनेर त्यो प्र्याक्टिस गर्ने त्यसमा खास त्यो सिद्धान्तमा बुद्ध धर्म गाइड भएको जस्तो लाग्छ मलाई। हजुर कुनै देउटा भनेको एउटा प्रिन्सिपल भयो, सिद्धान्त भयो। त्यो पूजा गर्नु भनेको त्यो सिद्धान्तलाई आफूले दोहोऱ्याइ तेह्राइ मनन गर्नु, चिन्तन गर्नु। त्यो गरिसके त्यो सिद्धान्त त आफ्नो जीवनमा पनि लागू हुन्छ र आफू पनि जुन लेभल छ त्योभन्दा माथि आउँछ ज्ञानको लेभलमा। त्यो हिसाबले बढी दिन्छ। एकदम यही नै हो। अब घुमिफिरी केमा आउँछ भन्दाखेरि हामी चाहिँ मिसलिड भइरहेको छ भने त्यो मिसलिड भइरहेको ठाउँबाट हामी अगाडि बढ्नु पर्यो भन्ने मात्रै विषय हो। र यो कुरा बुद्धिज्म मात्रै होइन, अरू धर्ममा पनि सेम कुरा लागु हुन्छ। भक्ति गर्दै ज्ञानमा जाने मौकाहरू अरू धर्ममा पनि नभएको होइन, छ। तर चाहिँ मान्छेहरूलाई जान चाहँदैन, किन भन्दाखेरि सजिलो मारेर चाहिँ भक्ति मात्रै चाहिँ मै बस्दाखेरि धेरैलाई चाहिँ सजिलो लाग्छ। किन ज्ञानमा चाहिँ अलिकति टाइम दिनु पर्यो, अलिक दिमाग खियाउनु पर्यो, अलिकति साधना गर्नु पर्यो। त्यो त्यतिर जानु भन्दा त यसो 2 अक्षता चाहिँ यसो चाहिँ फालिदिएपछि अथवा चाहिँ 2 त्यहाँ दक्षिणा चाहिँ चढाइदिएपछि भन्ने खालको एकदम सजिलो एप्रोचमा चाहिँ जाने त्यो टेन्डेन्सीले गर्दाखेरि मात्रै हो। त्यसैले यो मामलामा यो धर्म नै एकदमै ठुलो अगाडि अथवा पछाडि भन्ने चाहिँ मलाई लाग्दैन। मैले हेर्दाखेरि चाहिँ धेरै चाहिँ हिन्दू साधकहरूमा पनि यो पूजा प्रार्थनामा चाहिँ सीमित नभइकन एकदम साधनामा गएर धेरै प्युरिफिकेसनको चाहिँ मेथडमा चाहिँ जानेहरू, माइन्ड प्युरिफिकेसनको मेथडमा जानेहरू पनि देखेको छु भने, र अरू धर्ममा पनि इभन क्रिस्चियन र मुस्लिममा पनि देखेको छु। मात्र मैले आम मान्छेहरूमा यो टेन्डेन्सी चाहिँ हुने मात्रै चाहिँ मैले त्यसरी चाहिँ पोइन्ट आउट गरेँ। र कुनै धर्म विशेष भन्दा पनि यो चाहिँ व्यक्ति विशेष र यो 2 प्रकारको मान्छेहरू भनेर हामीले बुझ्दा, श्रीकृष्णजीले एउटा चाहिँ विचार राख्नु भएको छ। हाम्रो चैत्यमा सिन्दुर, जजङ्का, धूप समेत पूजा चाहिँ बाह्य जगतले के हो भनी प्रशंसा गरेको पाइन्छ है। ल यहाँले जुन भन्नुभएको चाहिँ अघि हाम्रो छलफलहरूमा यो चिज चाहिँ छुटेको रहेछ। हामी जुन सामग्रीहरू प्रयोग गरेर एउटा एक्सनमा हैन, कुनै पूजाहरू त एकदम नाचेर गर्नुपर्ने है, कुनै पूजामा त एकदम ढ्याङ्ग्रो ठोक्नु पर्ने है, कुनै पूजाहरूमा चाहिँ एकदम चाहिँ यस्तो क्रियाहरू गरेर चाहिँ गर्ने चाहिँ के को लागि भन्दाखेरि यो बाह्य जगतको लागि। बाहिरको मान्छेहरूले त हाम्रो चित्तभित्र गरिरहेको पूजा त देख्दैन। त्यो नदेखेपछि के हुन्छ भन्दाखेरि उनीहरूलाई इन्स्पायर गर्नको लागि चाहिँ त्यो पर्याप्त नहुँदो रहेछ। आफू चाहिँ इन्लाइटन, आफ्नो चाहिँ डेभलपमेन्ट गर्नलाई त्यसले काम गर्यो, तर चाहिँ त्यो बाह्य जगतलाई चाहिँ इन्स्पायर गर्नको लागि चाहिँ तपाईँले एक्सन, एकदम बोल्ड एक्सन है। अब हामी पूजाहरूमा चाहिँ एकदम कलरफुल चिजहरू प्रयोग गर्छौँ, रातो, पहेँलो, निलो होइन, यस्तो एकदम कलर, एकदम ब्राइट कलरहरू युज गर्छौँ। किन भन्दाखेरि टाढैबाट मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गर्नुपर्छ होइन, त्यसमा विभिन्न उद्देश्यहरू छ। त्यसरी चाहिँ पनि पूजाहरूलाई चाहिँ हामी चाहिँ लिनुपर्ने हुन्छ। र धीरजजीले यहाँ एउटा लेख्नु भएको छ, करेन्टली रिलिजन, तान्त्रिजम, अल्सो सुपरस्टिसन, सम डिग्री नाउ अल्सो, बट probably started as science of living। अब यो चाहिँ अहिलेको कुराहरू हुन्। बुद्धिज्ममा मात्रै होइन, सबै धर्ममा एकै खालको हो है। र हामी मान्छे नै एउटा अर्डिनरी बिइङ चाहिँ, यसलाई चाहिँ बुद्धले चाहिँ प्रयोग गर्दाखेरि शब्द चाहिँ पृथकजन भन्छ। हामी अहिलेको भाषामा चाहिँ अर्डिनरी बिइङ भन्छ। अस्ति हाम्रो सिरिज पनि चल्यो अर्डिनरी र एक्स्ट्रा अर्डिनरीको कुरा। अर्डिनरी बिइङको चाहिँ टेन्डेन्सी के हुन्छ भन्दाखेरि एकदमै मिसलिड हुने, एकदमै कन्फ्युज हुने है, अनि सुपरस्टिसनमा चाहिँ लाग्ने, यो टेन्डेन्सी एकदमै हाई, एकदमै खतरा, एकदमै जोखिम हुने भएको भएर अब हामीलाई चाहिने हो त्यसपछि ओपन हुनुपर्ने र राइट चाहिँ टिचरहरू चाहिने, राइट सङ्गत चाहिने है। त्यो चाहिँ कारण चाहिँ के हो भन्दाखेरि हाम्रो टेन्डेन्सी चाहिँ एकदमै मिसलिड हुने चाहिँ टेन्डेन्सीमा चाहिँ हुने भएको भएर हामीलाई धर्म चाहिने है। त्यो अहिलेको अफिनवाला धर्म छोड्नुपर्ने,
है साँच्चै चाहिँ ट्रुथलाई सम्म चाहिँ पुर्याउनु पर्ने धर्म चाहिने। त्यसैले यो धर्मको चाहिँ अर्थ चाहिँ एकदमै चाहिँ दुईटा उल्टो उल्टो अर्थ हुने भएको भएर यो धर्म शब्द चाहिँ प्रयोग गर्न पनि एकदमै चाहिँ अहिले यसरी डिफाइन गर्दै चाहिँ गर्नुपर्ने अवस्था आएको छ। र यति नै भन्दै मैले अब अरू थप विचारहरू यहाँहरूमा छ भने अझ पनि यहाँहरूले चाहिँ यो कमेन्ट बक्समा चाहिँ पनि लेख्नु होला, फेसबुकमा चाहिँ कमेन्ट बक्समा पनि लेख्नु होला। र आज मैले कसैको विचार चाहिँ यसमा चाहिँ छुटाएको रहेछु भने म यसलाई समेत कभर गरेर नेक्स्ट सेसनमा चाहिँ हामी अरू विषयहरू छ, अरू प्रश्नहरू छ, ती प्रश्नहरूमा पनि हामी जान्छौँ। यति भन्दै सबैलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको यो सेसनलाई हामी एन्ड गर्नतिर